Yani parayı çalmayla bitiren dünya düzeni kabul ediyor. Yo ay maray kul di bana sen kul ya kul di. Dükkan sen dünya düzeni derin parayı komersiyel investe. Bu komersiyel investe akıllı ya. Daha year. स्वार चाहिँ है त्यस्तोहरू खुलासा गर्नुपर्ने हुन्छ आफैले हो या आफू बाहेक जसले गर्दा हुन्छ या आफ्नो फ्यामिलीमा कसको के छ भनेर सबै कमर्सियल इन्भेस्टरहरूले खुलासा गर्नुपर्ने हुन्छ हरेक नेक्स्ट इयर डिस्कस दोस्रो नम्बरले के भन्छ भने वेयर एनी रिजोल्युसन इन्भल्भ पर्सनल इन्भेस्टर गभर्नर एनी रिजोल्युसनभित्र चाहिँ गभर्नरको पर्सनल इन्भेस्टर समावेश भयो या डेपुटी गभर्नर या के भन्छ स्याल गर्नुपर्ने हुन्छ
गभर्नरले चाहिँ अब कुनै पनि गभर्नरले चाहिँ सिधै अब त्यो के अरे डेपुटी गभर्नर स्याल बी अदर मेम्बर अफ म्यानेजमेन्ट कमिटी वान सिनियर अफिसर अफ ब्याङ्क जुन एनआरबीको सिनियर अफिसर हो भने त ब्याङ्कमा त्यो अर्को चाहिँ गभर्नर पनि मेम्बर सेक्रेटरी विभिन्न कुरा चाहिँ सबै बचेको पैसाले ब्याङ्क
थुप्रो बसेको खण्डमा यति पैसा भने जब फन्डमा यति पैसा 10% 5% त्यस्तै हुन्छ नि जब जब ब्याङ्कले अब नेपाल राष्ट्र ब्याङ्क देशकै ब्याङ्क केन्द्र केन्द्रीय ब्याङ्कको सेन्ट्रल त्यहाँबाट सबै पैसाहरू जम्मा गरेर बस्छ यस्तै त्यो भएर रिजर्भहरू पक्रिने राख्नुपर्ने हुन्छ भन्ने सिस्टम केही अनुसार पावर के छ भने नेपाल र अडिट प्रोसिजर अडिट प्रक्रियाहरू कसरी गरेको छ नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ कन्ट्रोल सिस्टम कस्तो छ सबै कुराहरूको एउटा प्रतिवेदन रिपोर्ट र रिकमेन्डेसन कसरी त्यो नेपाल राष्ट्र ब्याङ्क बजेट कसरी गर्नु रिकमेन्डेसन भनेको के हो त सिफारिस के काम गर्छ अब जस्तै
not the audit and preparation of business plans, other documents of bank are being carried out through what they want to during the Sunday morning, we checked as well as the money in the bank. By the time the audit balance was regular supervise the implementation of appropriate risk management. Yes. I interpret this function. First, give somebody to revise the risk management of work of bank in order to ensure that what's applicable to bank management. Aba vansa ki vansa body
ट्रबल गरौँ गाइस। सेक्सन नम्बर 37 चाहिँ प्रोफेसनल कोड अफ कन्डक्ट एन्ड अफिसियल रिस्पोन्सिबिलिटी छ। त्यसपछि अरू एउटा नेपाल राष्ट्र ब्याङ्कको गभर्नर, डेपुटी गभर्नर यिनीहरूले चाहिँ अब प्रोफेसनल सर्भिसहरू ब्याङ्कलाई दिँदाखेरि चाहिँ यिनीहरूले फुल डेभोट हुनुपर्ने हुन्छ। एक्सेप्ट जुन नोमिने गभर्नर के अरे नेपाल राष्ट्र ब्याङ्कको नियुक्ति भएका व्यक्तिहरू यिनीहरूले चाहिँ अब हरेक टाइप अफ अफिसहरूमा सर्भिस कस्तो खालको सर्भिस दिइरहेका छन्, कस्तो खालको जब छ, त्यो सबै रेमुनरेसन नलिकन बस्नुपर्ने कुराहरू छ। तर चाहिँ पढेन द गभर्नर डेपुटी गभर्नर फुल्ली डिभोट इज अ प्रोफेसनल सर्भिस टु प्रोफेसनल सर्भिस चाहिँ गभर्नर डेपुटी गभर्नर जतिसम्म बस्यो त्यतिसम्म दिनुपर्ने हुन्छ। डेपुटी गभर्नर एक्सेप्ट गर्नु भएन कि कुनै पनि जुन कमर्सियल फाइनेन्सियल रिलेसन
कमर्सियल र लोन गिफ्टर यस्ता के हुने यसको लागि अब नो गभर्मेन्ट अब जस्तै नेपाल राष्ट्र ब्याङ्कको चाहिँ
सेक्सन 39 बाट चैप्टर पढ्छ युद्ध पारासमेन्टको क्यापिटल कसरी गर्ने अनि नेट प्रॉफिट लॉस कसरी निकाल्ने नेपाल बैंकको नेट प्रॉफिट कसरी विभाजन गर्ने अनि एलोकेशन अफ नेट लॉस कसरी निर्धारण गर्ने र एनुअल बजेट कसरी बनाउने भन्ने चैप्टर हो अनि नेट फंक्शन ऑपरेशन अफ ओपन मार्केट भनेर यो सेक्सन 50 भनेका मोनेट्री युनिट के छ पावर कम्तीमा दुईवटा भिडियोमा चाहिँ अब यो फ्याक्ट चाहिँ हो फिनिस सक्छु यस्तै भिडियो हेर्नको लागि यो युट्युब च्यानललाई सब्सक्राइब गरेर यस्तै भिडियोहरू अब यसको फुल एक्ट चाहिँ नभए युट्युब च्यानल यस भिडियो यस्तै भिडियो